महराका बाबु छोरामाथि कानुनी प्रक्रिया अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। सुन प्रकरणमा जोडिएका माओवादी नेता महरामाथि अभियोजन अगाडि बढ्ने प्रधानमन्त्रीको भनाई। सञ्चारकर्मीहरूसँग प्रधानमन्त्रीको दुखेसो कामको तारिफ होला भनेको त झन आलोचना पो भयो। नयाँ दलको हावाहुरीले मलाई नै उडाउला जस्तो भयो अनि म चितवनबाट गोर्खा जाने माहौल बनेको प्रधानमन्त्रीको स्पष्टोक्ति। सुन काण्डमा ठुला बडाको संलग्नता देखियो, धन्यवाद दिनुपर्नेमा नेकपा एमाले संसद अवरुद्ध गरेर संसद नै विघटनतर्फ लान लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। दाङ पुगेर कृष्णबहादुर महराले भने सुन तस्करी प्रकरणमा सरकारलाई सघाउन तयार छु। कृष्णबहादुर महराका बाबुछोरामाथि अनुसन्धान हुन्छ, सिआइबीलाई निर्देशन दिइसकेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। गिरिबन्धु टी स्टेसनको जग्गा प्रकरणमा बिस्तारै अनुसन्धान हुन्छ भनेपछि केपी शर्मा ओलीका पसिना छुटे। हामीलाई झुन्डाएर मार्ने योजना थाहा पाएपछि मात्रै मैले संसद विघटन गरिदिएको भन्दै केपी शर्मा ओलीको खुलासा। कम्युनिस्ट आन्दोलन जोगाउन प्रतिनिधि सभा विघटन गरिएको ओलीको टिप्पणी। काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। बालेन्द्र शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन, सुकुम्बासी र तिनकुनेको जग्गा समस्या समाधान गर्नु। सांसद सुनिल शर्मालाई कारबाहीको माग गर्दै अखिल क्रान्तिकारीले गर्यो प्रदर्शन। र विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलनको अन्तिम चरणमा भीम रावल पुनः नेकपा एमालेमा सक्रिय हुँदै लामो समयपछि ओलीसँग गरे भलाकुसारी। नागरिकको अधिकारप्रति संवेदनशील हुन काठमाडौँ महानगरपालिकालाई मानव अधिकार आयोगको आग्रह। सिआइबीले बोलाएपछि राजनीतिक र कानुनी परामर्शमा माधव कुमार नेपाल। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ, 30 लाख पनि बरामद। यता 1 क्विन्टल सुन भनिएको गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै। आखिर कहाँ गयो त 40 केजी सुन? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग चाहिँ पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः कृष्णबहादुर महराका बाबुछोरामाथि कानुनी प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। सरकारी अभियोजनमा नाम भए पनि किन मुद्दा नचलाइएको भनेर गृहमन्त्री, प्रहरी प्रमुख, सिआइबी प्रमुखसँग छलफल भएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलस्त पारेका छन्। विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा जोडिएका पूर्व सभामुख तथा माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरामाथि अभियोजन अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका हुन्। महरा र उनका छोरा राहुलको कनेक्सन देखिँदा पनि प्रहरीले उनीहरूलाई सामान्य सोधपुछ समेत नगरेपछि प्रचण्डमाथि तीव्र दबाव आएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानमा सुन तस्करीको सञ्जालमा संलग्नसँग महरा बाबुछोराको 256 पटकसम्म फोन भएको देखिए पनि किटान सहित प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा उक्त उल्लेख कुरा भए पनि महरालाई सोधपुछ अभियोजन नगरिएपछि प्रधानमन्त्री प्रचण्ड विरुद्ध सबै दल तथा नेताहरू लागेका हुन्। यो विषय सार्वजनिक भएपछि महरालाई प्रधानमन्त्री दाहाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संरक्षण गरी अनुसन्धान नै नगरेको आलोचना भइरहेको छ। अनुसन्धानको दायरामा ल्याउन प्रधानमन्त्री दाहाल तथा गृहमन्त्रीमाथि व्यापक दबाव भइरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृष्णबहादुर महरालाई सिआइबीलाई छानबिन गर्न समेत निर्देशन दिएको बताएका छन्। सुन तस्कर प्रकरणमा जोडिएका माओवादी नेता महरामाथि अभियोजन अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चारकर्मीहरूसँग दुखेसो पोख्दै राम्रो काम गरेको तारिफ होला भनेको त झन आलोचना भयो भन्दै उनले यस्तो बताएका छन्।
दर्शकबिन यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। बालेन्द्र शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीले निर्देशन दिँदै सुकुम्बासी र तिनकुनेको जग्गा समस्या समाधान गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाभित्रका दुई मुख्य समस्या समाधानका लागि मन्त्री र सचिवहरूलाई निर्देशन दिएका हुन्। हिजो मङ्गलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बालेन, मुख्य सचिव वैकुण्ठ अर्याल, विभिन्न मन्त्रालयका सचिवहरू लगायतसँग छलफल गर्दै प्रधानमन्त्रीले तिनकुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआवजा समस्या समाधान र काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या व्यवस्थापन गर्न निर्देशन दिएका छन्। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रुष्ट हुँदै आएका मेयर बालेन्द्र शाह खुसी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको हो। लामो समयदेखि सङ्घीय सरकारसँग असन्तुष्ट रहँदै आएका मेयर बालेन्द्र शाहले सिंहदरबार पुगेर प्रधानमन्त्रीसँग छलफल गरेको जानकारी प्राप्त भएको छ। सरकारका केही मन्त्रीहरू समेत सहभागी उक्त छलफल काठमाडौँको सुकुम्बासी समस्या र तिनकुनेको जग्गा मुआवजाका विषयमा छलफल भएको बताइएको हो। दर्शकबिन हालै मात्र काठमाडौँका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री दाहालसँग भेटेर यी दुई समस्यालाई सहजीकरण गर्न सरकारसँग आग्रह गरेका थिए। त्यसपछि प्रधानमन्त्रीले सरकारवाला मन्त्रीहरूलाई समेत बोलाएर बैठक सँगै राखेका हुन्। बैठकमा उपप्रधानमन्त्री, गृहमन्त्री, भूमि सुधार मन्त्री, सामान्य प्रशासन मन्त्री, शहरी विकास मन्त्री तथा मन्त्रालयका सचिवहरूको सहभागिता रहेको जानकारीतर्फ भएको छ। बैठकमा महानगरका तर्फबाट मेयर र प्रमुख प्रशासकीय अधिकारीसहित 32 नम्बर ओडाका अध्यक्ष पनि सहभागी थिए। बैठक करिब 1.5 घण्टा चलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भीम रावल पुनः नेकपा एमालेमा सक्रिय भएका छन्। लामो समयपछि केपी शर्मा ओलीसँग भलाकुसारी गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता भीम रावल बीच भेटवार्ता भएको छ। मङ्गलबार केन्द्रीय पार्टी कार्यालय चियासलमा लामो समयपछि नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। उनीहरू बीचको भएको भेटमा केपी शर्मा ओली र भीम रावल बीच देशको समसामयिक राजनीतिक घटनाक्रम र पार्टी पछिल्लो समयको अवस्थाबारे छलफल भएको जनाइएको छ। नेता भीम रावलले लामो समयपछि भएको भेट सकारात्मक भएको समेत जानकारी दिएका छन्। हाम्रो बीचमा भेट नभएको धेरै भएको थियो। आज एका अर्कासँग के कस्तो छ भन्ने भलाकुसारी भयो र अहिले देशको स्थिति, पार्टीको अवस्था के छ, कस्तो छ भन्ने कुराकानी भयो। धेरै लामो कुराकानी भएन, फेरि भेट्ने कुराकानी भएको छ। अध्यक्ष केपी शर्मा ओलीसँग भेटेपछि नेता भीम रावलले पछिल्लो समय भीम रावल पुनः पार्टीमा सक्रिय हुँदैछन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यता अध्यक्ष ओलीसँग सम्बन्ध राम्रो नभएका भीम रावल त्यस यता पार्टीको काममा समेत सक्रिय नभएका रावलले केही समय अगाडि गृह जिल्ला आसाममा नेकपा एमालेका नेता र कार्यकर्तासँग उनले पार्टीका गतिविधि र काम कारबाही बारे छलफल गरेका थिए। नेकपा हुँदैबाट ओली र रावलको सम्बन्ध चिसिएको थियो। 10औं महाधिवेशनमा ओली विरुद्ध अध्यक्षमा भीम रावलले उम्मेदवारी दिएपछि उनीहरूबीच बोलचाल नै बन्द भएको थियो। दर्शकबिन यसैबीच यता 1 क्विन्टल भनिएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै मिलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विनिमयस्थल भन्सार कार्यालय बाहिर बरामद भएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको छ। नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेक्सुबाट छुट्याइएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको हो। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिना मङ्गलबाट सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यसबेला ब्रेक सु सहितको तोल लिएको थियो। दर्शकबिन यसैबीच सिआइबी राजस्व नेपाल राष्ट्र बैङ्क र टक्सार कार्यालयका प्रतिनिधिहरूको रोहबरमा सुन गालेर जोखिएको हो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सिआइबीलाई लगाएको हो। सिआइबीले सङ्गठित अपराध र राजस्व अनुसन्धानको छली कसुरमा यो प्रकरणमा अनुसन्धान गरिरहेको बताइएको छ। दर्शक महानुभावहरू यता सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिकहरू पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिकहरू पक्राउ परेका हुन्। मङ्गलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले काठमाडौँबाट 30 लाख रुपियाँ सहित 3 जना चिनिया नागरिकहरूलाई पक्राउ गरेको हो। पक्राउ परेमा चिनिया नागरिकहरू जोङछ्याङ, झाओ, हुई र ताङजिङ रहेको सिआइबी स्रोतले जानकारी दिएको छ। गत साउन 3 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट जाँच पास भएर बाहिरिएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले सेना मङ्गलबाट बरामद गरेको थियो। सुन तस्करी प्रकरणमा अहिलेसम्म 22 जना पक्राउ परिसकेका छन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई कारबाहीको माग गर्दै अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका पवन कार्कीको सो प्रदर्शन नेतृत्व गरेका हुन्। प्रदर्शनकारीले शर्मालाई नक्कली सर्टिफिकेटधारीको आरोप लगाउँदै कारबाहीको माग गरेका छन्। प्रदर्शनको क्रममा उनीहरूले शर्मालाई मेडिकल माफिया भन्दै नाराबाजी गरेका हुन्। प्रमाणपत्र छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरे पनि शर्मालाई अदालतले थुनामुक्त गर्न आदेश गरेपछि उनी रिहाई भएका छन्। हिरासतबाट छुटेपछि शर्माले सांसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका हुन्। अखिल क्रान्तिकारीमा पवन कार्कीको असन्तुष्ट समूहले नेतृत्व गरेको छ। दर्शकबिन यसैबीच यता हामीलाई झुन्ड्याएर मार्ने योजना थाहा पाएपछि मैले संसद विघटन गरिदिएको भन्दै केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। मङ्गलबार नेकपा एमाले बागमती प्रदेश कमिटीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। तत्कालीन समयमा आफूहरूलाई झुन्डाएर मार्ने डोरी बनाइएको भन्दै उनले आफूले सांसद विघटन गरिदिएर सो डोरी छिनालिदिएको भन्दै केपी शर्मा ओलीले बताएका छन्। प्रतिनिधि सभाको विघटनपछि पार्टीको संसदबाटै निकालिएका आफूहरूले सङ्गठन विस्तार र सुदृढ गरेर मजबुत र प्रमुख पार्टीको रूपमा पुनः स्थापित प्रतिनिधि सभा प्रवेश गरेको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बचाउनको लागि प्रतिनिधि सभा विघटन गरिदिएको बताएका हुन्। सञ्चारकर्मीहरूसँग यता प्रधानमन्त्रीले दुखेसो पोख्दै कामको तारिफ होला भनेको त झन् नेकपा एमालेले संसद नै अवरोध गरेको भन्दै गुनासो पोखेका छन्।